नमस्कार राति 8 बजेको जनता समाचारमा स्वागत छ म काफेरी पौडेल म मिलन बजगाई सबैभन्दा पहिले प्रमुख समाचार गते हुने स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ताको समय तोकियो वैशाख 17 गते चुनाव चिन्ह प्रदान गरियो तरलता संकट नटरी नेपाल असफल राष्ट्र बन्नेमा व्यवसायीको चिन्ता पूँजीगत खर्चले चाँडै नै गति दिने ऊर्जा मन्त्री भुसालको दावी ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत संवैधानिक निकायहरूमा गरेका विभिन्न नियुक्ति विरुद्धको भिड हेर्दा हेर्दैमा आगामी बुधबार सुनवाई हुने अमेरिकी र चिनिया राष्ट्रपति बीच टेलिफोन वार्ता हुने उस्तै युक्रेनमाथि आक्रमण गरी यता शीर्ष नेता बीच पहिलो पटक संवाद हुँदै र आईसीसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा युएईसँग नेपाल 48 रनले पराजित अब पूरा समाचार वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता हुने भएको छ निर्वाचन आयोगले शुक्रबार प्रकाशित गरेको कार्यक्रम तालिका कार्यतालिका अनुसार स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताका लागि दुई दिनको समय निर्धारण गरिएको हो स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकाले फेरबाड नहोस् भन्नका लागि दुई दिनको समय उपलब्ध गराउने निर्णय गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो निर्वाचन कार्यक्रम अनुसार 12 गति नै उम्मेदवारहरूको नामावलीको सूची प्रकाशित हुनेछ भने 13 गते दावी विरोधको समय निर्धारण गरिएको छ 14 र 15 गते त्यो दावी विरोध उप निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ हुने र 16 गति नै उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वार बन्ने पदाधिकारीहरूले पदबाट राजीनामा दिएर मात्रै उम्मेद्वार बन्न पाउने प्रावधान सहितको आचार संहिता राजनैतिक दलहरूकै परामर्शमा तय गरेको पनि स्पष्ट पारेको छ आयोगका प्रवक्ता पौडेलले विभिन्न राजनैतिक दल र सरकारवाला निकायहरूको परामर्शमै निर्वाचन आचार संहितामा सो प्रावधान राखिएको प्रस्ट्याउनु भएको हो उहाँहरूले हाल रहेको पदबाट अब त्यसको त्यो पदीय हैसियत प्रयोग गरेर निर्वाचन प्रभावित हुन्छ कि भन्ने आकलन गरेर आयोगले यो चाहिँ यो व्यवस्था गरेको हो आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन हुँदैछ निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन र संवैधानिक व्यवस्था अनुसार निर्वाचन कार्यतालिका र आचार संहिता जारी गर्ने काम गरिएको जनाएको छ निर्वाचन आयोगले 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गरेको छ निर्वाचनमा स्वच्छता निष्पक्षता पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न आयोगले निर्वाचन आचार संहिता जारी गरेको हो बिहिबार नेपाल राजपत्रमा प्रकाशित भएको निर्वाचन आचार संहिता आयोगले तोकेको मितिदेखि लागू हुनेछ निर्वाचन आयोगद्वारा जारी आचार संहितामा सार्वजनिक स्थलमा कुनै पनि किसिमको जुलुस आमसभा कोणसभा बैठक एवं भेला गर्नुअघि स्थानीय प्रशासन र प्रहरीलाई मिति समय मार्ग र स्थानको बारेमा कम्तीमा 72 घण्टा अगावै जानकारी गराउनुपर्ने भनिएको छ सार्वजनिक भवन सडकका पोल वा कुनै पनि सार्वजनिक स्थलमा दलको झण्डा वा दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न पाइने छैन जुलुस आमसभा कोणसभा बैठक भेला वा प्रचार प्रसार कार्यक्रम बिहान 8 बजेदेखि साँझ 7 बजेसम्म मात्र गर्न पाइनेछ कुनै दलको प्रचार प्रसार गर्ने व्यक्तिले दलको निर्वाचन चिन्ह वा झण्डा अङ्कित लोगो स्टिकर कपडा टोपी क्याप भेस्ट टी सर्ट ज्याकेट कमिज गच्छा ब्यास मास्क वा लकेट लगाउन वा झोला बोक्न नहुने भनिएको छ त्यस्तै निर्वाचन प्रचार प्रसार आमसभा तथा जुलुसमा 18 वर्ष उमेर पुरा नभएका बालबालिकाको प्रयोग गर्न वा गराउन नपाइने आचार संहितामा उल्लेख छ निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा झुटा साइट र एकाउन्ट सञ्चालन गर्न वा गराउन नहुने व्यवस्था छ सामाजिक सञ्जालमा गलत भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न नहुने निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले
होच्याउने अपमान गर्ने द्वेषपूर्ण भाषण जस्ता भ्रामक टिक्का टिप्पणी गर्न नहुने विषय आचार संहितामा समेटिएका छन्। खर्च सम्बन्धी आचरणमा उम्मेदवारले निर्वाचन सम्बन्धी खर्च गर्दा ब्याङ्क वा वित्तीय संस्थामा खाता खोली गर्नुपर्नेछ। 25,000 रुपियाँ भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा ब्याङ्क तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने र सोको बिल भरपाई राख्नुपर्ने, आयोगले मागेको बेलामा त्यस्ता ब्याङ्क खाता र बिल आयोगमा बुझाउनु पर्ने र निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गर्ने र प्रचलित निर्वाचन सम्बन्धी कानूनले तोकेको अवधिभित्र आयोग वा निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने उल्लेख छ। अर्थमन्त्री जनार्दन शर्माले बैङ्कहरूले उद्योगलाई दिने कर्जाको ब्याज दर 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको 55औं स्थापना दिवसको अवसरमा बोल्दै अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले त्यसका लागि नेपाल राष्ट्र बैङ्क तथा अन्य बैङ्कहरूसँग छलफल भइरहेको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय बैङ्कको ब्याज दर वृद्धि हुँदा उद्योगी व्यवसायीहरूलाई समस्या परेको र ती समस्या समाधानका लागि सरकारले काम गरिरहेको अर्थमन्त्री शर्माले बताउनुभयो। पछिल्लो समयमा बैङ्कको ब्याज दर जसरी वृद्धि भएको छ त्यसले उद्योग वाणिज्य क्षेत्रमा एउटा समस्या व्यवसायहरूलाई समस्या पैदा भइरहेको कुरा छ। त्यसलाई कसरी समाधान गर्ने भनेर मैले विरत छलफल सुरु गरेको छु, राष्ट्र बैङ्कसँग परामर्श गरिराखेको छु र यसलाई एउटा निकास दिनुपर्छ भन्ने मान्यतामा अर्थ मन्त्रालय लागिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै अर्थमन्त्री शर्माले हरेक वर्ष निर्यातलाई बढाउँदै लैजाने गरी सरकारले नीति बनाउने बताउनुभयो। उहाँले आयात प्रतिस्थापनका लागि उत्पादन र निर्यातमा केही वृद्धि भए पनि त्यो अपुग रहेको बताउनुभयो। हाम्रो निर्यात वृद्धि गर्ने त आफ्नो ठाउँमा छ तर आयात प्रतिस्थापन गर्ने उद्देश्यमा उत्पादन, आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातलाई पनि कर्मशः अहिले निर्यात केही वृद्धि त भएको छ तर त्यो निर्यातलाई वास्तविक निर्यातमा हरेक वर्ष त्यसलाई एउटा निश्चित प्रतिशतमा वृद्धि गर्दै जाने लक्ष्य लिनुपर्छ भन्ने बारेमा हामी अब नयाँ नीति योजना बनाउने क्रममा पनि छलफल सुरु गरेका छौँ। मन्त्री शर्माले गोलमाल भएको बैङ्किङ क्षेत्रलाई सुधार्न र व्यवस्थापन गर्ने कार्यमा मन्त्रालयले काम गरिरहेको पनि बताउनुभयो। ऊर्जा तथा जलस्रोत मन्त्री पम्फा भुसालले चौथर्पे चिन्ताको विषय बनेको पुँजीगत खर्चले चाँडै नै गति लिने बताउनु भएको छ। उद्योगी एवं व्यवसायहरूले सरकारले तरलता व्यवस्था नगर्ने हो भने मुलुक चाँडै नै दुर्घटनाग्रस्त हुने चेतावनी दिइरहँदा मन्त्री भुसालले उक्त प्रतिक्रिया दिनुभएको हो। नेपाल हस्तकला महासङ्घको 41औं महाधिवेशन उद्घाटनको क्रममा समसामयिक मुलुकको अर्थतन्त्रबारे चिन्ता व्यक्त गरिएको छ। कार्यक्रममा तरलता सङ्कट नटार्ने हो भने नेपाल छिट्टै नै श्रीलङ्का जस्तो असफल राष्ट्रमा पर्ने खतरा रहेको चिन्ता व्यक्त गर्दै उद्योगी एवं व्यवसायीहरूले चाँडोभन्दा चाँडो यो समस्या हल गर्न ऊर्जा मन्त्री पम्फा भुसालको ध्यानाकर्षण गराएका छन्। र अब आउने समयमा हामीले अर्थतन्त्रलाई फेरि गति दिन सकेनौँ भने आउने समयमा मैले देखेको स्थिति अनुसार राजस्वमा ठुलो कमी हुनेछ र राजस्वमा कमी हुने हो भने राज्य सञ्चालनमा नि गाह्रो हुनेछ, हामीसँग अन्य पनि धेरै समस्याहरू हुनेछन्, हामी असफल राष्ट्रतिर पनि जान सक्छौँ, श्रीलङ्काको उदाहरण हामीसँग छँदैछ। मन्त्री भुसालले व्यवसायीहरूको चिन्ताप्रति सकारात्मक प्रतिक्रिया दिँदै तरलता सङ्कट अब केही दिनबाटै हल हुँदै जाने प्रतिक्रिया दिनुभएको छ। फेरि अहिले अलिकति वार्षिक बजेट पनि एकचोटि अध्यादेशमा फेरि पुनर्स्थापनाबाट ल्याउने कुरा गर्दा भने 3 महिना भयो, त्यसले गर्दा विकासीय मन्त्रालयले गर्ने खर्च त्यस्तो फेरि 3 महिना ढिलो भएको छ तर अब चाहिँ जस्तो आफै पनि त्यस्तो मन्त्रालयको नेतृत्व गर्छु, अब ती कामहरू अगाडि बढेका छन् त्यसले अलिकति गति लिनेछ। यता काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले मुलुकको बढ्दो व्यापार घाटा कम गर्दै आत्मनिर्भर बनाउन बजारमा माग भए बमोजिम वस्तु उत्पादन गर्नेतर्फ ध्यान दिन व्यवसायीलाई आग्रह गर्नुभयो। विदेशी सामान विदेशलाई उपहार दिएर पठाउने चलन थियो, मागेसँग सबै रोकेर अलिक महँगो भए पनि नेपाली सामान नै प्रयोगमा ल्याएको छौँ,
बजारको माग अनुसार पनि वस्तु उत्पादन भयो भने हामीले बाहिरको सामान आयातलाई रोक्न पनि सक्छौँ। हस्तकला महासंघका अध्यक्ष सुरेन्द्र भाई साकेले कोभिडमा पनि निर्यातमा गिरावट नआएको नेपाली हस्तकला उद्योग मार्फत धेरै भन्दा धेरै नेपाली स्वरोजगार बन्न सकेको र ती सामान निर्यातबाट विदेशी मुद्रा आर्जन गरी अर्थतन्त्रलाई टेवा पुगेको बताउनु भएको छ। छत्तर तुलनामा करिब 19% बढ्न गएकोमा यस क्षेत्रले विगत बिस्तारी गति दिन थालेको सुखद सङ्केत भनी देखिएको छ। उद्योगी एवं व्यवसायीहरूले अर्थतन्त्र सुधार गर्न सकिने सम्भावनाहरूको बुँदागत रूपमा सरकारलाई सुझाव दिएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। गृहमन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले सरकार र पार्टी गठबन्धनको भावना विपरीत नजाने बताउनु भएको छ। 12 कपिलवस्तु महोत्सवलाई सम्बोधन गर्दै गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनबाट बनेको वर्तमान सरकारले जनताको काम गर्दै गठबन्धनको भावना मर्न नदिने प्रस्ट्याउनुभयो। राजनीतिमा कहिले एक्लै हिँड्नुपर्दछ, कहिले मिलेर जानुपर्दछ। काङ्ग्रेसको काँधमा अहिले मिलेर जानुपर्ने स्थिति रहेको मन्त्री खाँडले बताउनुभयो। व्यवहार र सिद्धान्त दुवैलाई मिलाएर लैजान सक्नु नै कुशल राजनीतिक नेतृत्व रहेको बताउँदै उहाँले वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले सबैलाई मिलाएर लैजाने विश्वास व्यक्त गर्नुभयो। देशको आर्थिक गतिविधिलाई गतिशीलता दिनका लागि नै ल्याएको हो। अहिले एमसिसी परियोजनाले यो सैन्य परियोजना होइन, यसले आर्थिक परियोजना हो। यसले नेपालमा भौतिक विकासका लागि आयोजनाको सुरुवात गर्ने हो। एउटा बिजुलीको तार टाङ्ने हो, अर्को बाटो बनाउने हो। सरकार र मन्त्रीहरू आगामी निर्वाचनको वातावरण बनाउने र आवश्यक परे ऐन कानुन संशोधन गर्ने लगायतको काममा व्यस्त रहेको गृहमन्त्री खाँडले बताउनुभयो। गृहमन्त्री खाँडले सबै मिलेर मुलुकको विकास गर्नुपर्ने बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले संविधानमा लिपिबद्ध गरिएका जनताका अधिकारलाई व्यवहारमा कार्यान्वयन गर्ने विषय अहिलेको सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। शुक्रबार भक्तपुरमा आयोजित जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण समारोहमा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले मध्यछिमी नगरपालिका साविक वडा नम्बर 6 र 8 जग्गाविहीनलाई जग्गा धनी दर्ता प्रमाणपत्र पूर्जा वितरण गर्दै संविधानमा व्यवस्था भएअनुसार भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नका लागि राष्ट्रिय भूमि आयोगले नेपालको इतिहासमै पहिलोपटक ऐन बनाएर अघि बढेको पनि बताउनुभयो। भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने, अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्ने कार्य सम्पन्न गर्नको लागि राष्ट्रिय भूमि आयोग नेपालको इतिहासमा पहिलोपटक ऐनै बनाएर यसलाई अगाडि बढाएको छ। मन्त्री श्रेष्ठले वर्तमान सरकारले संविधानमा व्यवस्था भएको मुक्त कमैया, कमलरी, हरुवा, चरुवा, हलिया, भूमिहीन सुकुम्बासीहरू पहिचान गरेर बसोबासका लागि घर घडेरी तथा जीविकोपार्जनका लागि कृषि योग्य जमिन वा रोजगारीको व्यवस्था गर्दै पुनःस्थापना गर्ने भन्ने विषय पनि प्राथमिकतामा राखेको बताउनुभयो। नेपाल निर्माण व्यवसाय महासङ्घले सरकारले साना व्यवसायीहरूको वृद्धि विकासमा निषेधको नीति लिएको आरोप लगाउनु भएको छ। शुक्रबार महासङ्घले काठमाडौँमा पत्रकार सम्मेलन गरी यस्तो आरोप लगाउनु भएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासङ्घका अध्यक्ष रवि सिंहले साना निर्माण व्यवसायीहरूलाई सीमित ठेक्का लिन पाउने व्यवस्था गरेर निषेधको नीति लिएको बताउनुभयो। तर ठुला निर्माण व्यवसायीहरूलाई हरेक विधामा 3-3 र 3 अर्बभन्दा मुनिको काममा 5 ठेक्का लिन पाउने व्यवस्था गरेको प्रति पनि महासङ्घको घोर आपत्ति रहेको उहाँले बताउनुभयो। अध्यक्ष सिंहले सरकारसँग सहमतिको
ड्राफ्टमा 60% एउटा र 40% दुईवटा भन्ने स्पष्ट आए पनि अहिले सार्वजनिक खरिद नियमावली 11 संशोधन राजपत्रमा प्रकाशित गर्दा 80% हुँदा एउटा त्यो पनि 1 अर्ब भन्दा मुनिको मात्रै बनाएर प्रकाशित गरेको प्रति आपत्ति जनाउनुभयो। अर्थमन्त्रीज्यूको जसको कारणले गर्दा सानो खरिद नियमावली आउनलाई हामीले लगभग 2 महिना पुग्नु भयो। त्यसमा हाम्रो घोर आपत्ति छ, 5 करोडसम्मको काम श्रम सहकारीबाट गराउने भनेको छ, त्यो कुरा कदापि हाम्रो लागि मान्ने हुने छैन। 5 करोडसम्मको काम श्रम सहकारीबाट गराउने महासंघले 22 बुँदे काठमाडौँ घोषणा पत्र सार्वजनिक गर्दै हाल बजारमा निर्माण सामग्रीहरू नदीजन्य सामग्री, फलामजन्य सामग्री र सिमेन्ट लगायतका हरेक सामानमा मूल्यवृद्धि नियन्त्रण नभएसम्म निर्माण हलिडे कायम गर्ने पनि बताएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा अन्तर्व्यवस्थापिका सङ्घको 14 सम्मेलनमा भाग लिन इन्डोनेसिया जानुहुने भएको छ। राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हा अन्तर्व्यवस्थापिका सङ्घ तथा इन्डोनेसियाको संसदको आयोजनामा चैत्र 4 गतेदेखि 10 गतेसम्म हुन लागेको अन्तर्व्यवस्थापिका सङ्घको 14 सम्मेलनमा भाग लिन शुक्रबार राति इन्डोनेसिया प्रस्थान गर्न लाग्नु भएको हो। अध्यक्ष तिमल सिन्हाको नेतृत्वमा 9 सदस्यीय प्रतिनिधि मण्डल शुक्रबार राति 9:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने सङ्घीय संसद सचिवालयले जनाएको छ। प्रतिनिधि मण्डलमा राष्ट्रिय सभा सदस्यहरू भैरव सुन्दर श्रेष्ठ, अनिता देवकोटा तथा प्रतिनिधि सभा सदस्यहरू सुरेन्द्र कुमार कार्की, उमाशंकर अर्गरिया रहनुहुनेछ। त्यस्तै सङ्घीय संसदका महासचिव डाक्टर भरतराज गौतम, राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयाल, राष्ट्रिय सभा अध्यक्षको प्रमुख स्वकीय सचिव गोविन्द अकेला र उपसचिव रेखा उपाध्याय पनि प्रतिनिधि मण्डलमा रहने संसद सचिवालयले जानकारी दिएको छ। सो सम्मेलनमा अध्यक्ष तिमल सिन्हाले गेटिङ टु जेरो मोबिलाइजिङ पार्लियामेन्ट्स टु एक्ट अन क्लाइमेट चेन्ज शीर्षकमा आफ्नो धारणा व्यक्त गर्नुहुने भएको छ। नेपालको अहिले छुट्टै हामीले अलग प्रस्ताव भनेर छैन, तर मुख्य विषय यसपालिको भनेको जलवायु परिवर्तनसँग सम्बन्धित छ र नेपाल जलवायु परिवर्तनको अत्यन्तै ठुलो एउटा सङ्क्रमण जोखिममा परिरहेको छ। हाम्रा हिमालहरू पनि पग्रिएर काला भइराखेका छन्, मौसममा पनि यस्तो परिवर्तन आइरहेछ, अतिवृष्टि, अनावृष्टि, धेरै खालका यसका प्रकोपहरू छन्। त्यसकारण यो विषयलाई नेपालले गम्भीरतापूर्वक लिएको छ। अध्यक्ष तिमल सिन्हाले गभर्निङ काउन्सिलको 209 सत्रमा पनि भाग लिनुहुने कार्यक्रम रहेको छ। सो सत्रमा राष्ट्रिय सभा सदस्यद्वय भैरव सुन्दर श्रेष्ठ र अनिता देवकोटाले पनि सहभागिता जनाउनुहुनेछ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश मार्फत संवैधानिक निकायहरूमा गरिएको नियुक्ति विरुद्धको रिटलाई शुक्रबार हेर्दा हृदयमा राखिएको छ। संवैधानिक परिषदको सिफारिसमा नियुक्त भएका 52 जना पदाधिकारीको नियुक्ति खारेजीको माग गर्दै परेका रिटमाथि शुक्रबारको संवैधानिक इजलासमा पेशी तोकिएको थियो। संवैधानिक इजलासमा आजदेखि सुनवाई सुरु भएको उक्त रिटमाथि बहस गर्दै अधिवक्ता ओमप्रकाश अर्यालले सुनवाई अघि बढाउन माग गर्नुभयो। रिटमाथि अब आगामी बुधबार सुनवाई हुनेछ। यसअघि 17 भदौ 2078 रेग्मीको रिट निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश हरि फुयालको एकल इजलासले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसका आधारमा भएको नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई स्थगित गर्न आदेश दिएको थियो। तर आज त्यही रिट निवेदनबाट सुनवाई सुरु गर्न संवैधानिक इजलास बसेको हो। संवैधानिक इजलासमा कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवडा रहनु भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गमगतराजले खेलकुदको क्षेत्रमा अझै उल्लेख्य प्रगति गर्न बाँकी रहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित महिला राष्ट्रिय टोली तथा एफपिएफकी गोलकिपर अन्जिला तुम्बाको सुब्बाको कथामा आधारित फिल्मको घोषणा कार्यक्रममा बोल्दै मन्त्री गहतराजले
यस्तो बताउनु भएको हो। उहाँले खेलकुदको क्षेत्रमा नेपालले साना हिमालहरू मात्र चढेको ओलम्पिक खेलेर सगरमाथा चढ्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गहतराजले यस फिल्मले नेपालका खेलाडीहरूलाई प्रेरणा दिने भन्दै उहाँले यस फिल्मले नेपाली चलचित्र क्षेत्रमा पनि नयाँ सुरुवात भएको बताउनुभयो। नेपालकै एउटा यो छेनमा चलचित्रको छेनमा एउटा नयाँ सुरुवात तपाईँहरूले गर्न खोज्नुभएको छ। यसले खेल क्षेत्रको विकासमा धेरै ठुलो योगदान पुर्याउने छ र त्यसको लागि तपाईँहरूले ढुक्कले एउटा नयाँ कन्सेप्ट दिनुपर्छ भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। अञ्जिलाले फिल्ममा आफ्नो भूमिका उनी आफैले निर्वाह गर्ने भएकी छन्। मिलन चाम्सको निर्देशनमा बन्ने फिल्ममा अञ्जिलासँगै दयाहाङ राई, सृजना सुब्बा, बुद्धि तामाङ, माउत्से गुरुङ, प्रेम कुमार श्रेष्ठ लगायतको अभिनय रहनेछ। अञ्जिलाले फुटबलर बन्नका लागि गरेको सङ्घर्ष र सफलताको कथालाई फिल्ममा जोड दिइनेछ। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी सम्पदाहरूको पुननिर्माण गरेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले आफू 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भइआएपछि हालसम्म 150 भन्दा बढी सम्पदाहरूको पुननिर्माण भएको बताउनु भएको हो। उहाँले काशमण्डप, कमल पोखरी, दरबार स्कुल, विभिन्न ओडामा रहेका ऐतिहासिक वाय बही मठ मन्दिर, चैत्य विहार, गुठीगढ ध्यक्ष लगायतका 150 भन्दा बढी सम्पदाहरूको पुननिर्माण भएको जानकारी दिनुभयो। उहाँले उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुननिर्माणमा पनि महानगरपालिकाले सहयोग गर्दै आएको बताउनुभयो। प्रमुख साक्यले राष्ट्रिय सम्पदा तथा संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा समेत सहकार्य र साझेदारी गर्दै आएको बताउनुभयो। स्थानीय सरकारहरूसँग समेत भगिनी सम्बन्ध स्थापना गर्दै ऐतिहासिक एवं पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा सहकार्य र साझेदार गर्दै आइरहेका छौँ। प्रमुख साक्यले महानगरपालिकाभित्रको कला, संस्कृति, सम्पदा संरक्षण तथा प्रवर्धनका लागि हरेक वर्ष 100 करोड रुपियाँभन्दा बढी बजेट छुट्याउने गरिएको जानकारी दिनुभयो। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न भएको छ। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमाका दुई डोलाको पछाडि हजारौँको संख्यामा साधु सन्तहरूले परिक्रमा गरेका थिए। प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन रहेको छ। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास रहेको श्रद्धालुहरूले बताएका छन्। परिक्रमामा सहभागी भएकाहरू 15 दिनसम्म आफ्नो घर नफर्कने चलन रहेको छ। परिक्रमामा सहभागी यात्रीहरूले नेपालका 107 एवं भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा तय गर्ने गर्दछन्। नेपाल र भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावका प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालका 13 तथा भारतका 2 गरी 15 विश्राम स्थल रहेका छन्। सोही क्रममा धनुषाको हनुमान नगरबाट भारत बिहारको कल्याणेश्वर, फुलहर तथा महत्वरीको मटिहानी, जलेश्वर, मडोई, वकुण्ड हुँदै परिक्रमा कञ्चन वन पुग्दछ। कञ्चन वनमा परिक्रमावासीहरू एक आपसमा होली खेलेपछि औपचारिक रूपमा होलीको सुरुवात भएको मानिन्छ। त्यसपछि धनुषाको प्रवक्ता धनुषाधाम, सतोश्वर, औरही, पेशौल हुँदै पुनः कल्याणेश्वर पुगेर जनकपुर फर्केर विश्राम गर्दछन्। फागुन पूर्णिमाका दिन परिक्रमावासीहरू जनकपुरको अन्तगृह परिक्रमा पुरा गरेर घर फर्कने परम्परा रहिआएको छ। किशोरीजी डोलाका महन्त नवल किशोर शरणले परिक्रमा पारिवारिक कल्याणको लागि गरिने गरिएको बताउनुभयो। नेपाल साहित्य, कला र संस्कृतिमा धनी छ। यहाँ बसोबास गर्ने मानिसहरू विभिन्न विद्यामा अब्बल पनि रहँदै आएका छन्, जसमध्ये शताब्दी पुरुष सत्यमोहन जोशी पनि एक हुन्। शताब्दी पुरुष सत्यमोहन जोशीले जीवनभर साहित्य, कला, संस्कृति र रङ्गमञ्चमा गरेका योगदानका विविध आयाम समेटेर कवि तथा लेखक अनिल पौडेलद्वारा लिखित जुरेली दर्शन पुस्तक प्रकाशनमा ल्याउनु भएको थियो। यस कृतिमा उहाँको जीवनी, भाषा, साहित्य,
लोक संस्कृति अन्वेषण लगायतका विषयहरू समेटिएको थियो। बाबु शङ्करराज जोशी र आमा राजकुमारीका सुपुत्रका रूपमा विक्रम सम्बत 1977 साल वैशाखमा बखुम बहाल ललितपुरमा जन्मनुभएका सत्यमोहन जोशीले हाम्रो लोक संस्कृतिका लागि पहिलो पटक विक्रम सम्बत 2013 सालमा नेपाली राष्ट्रिय मुद्रा नामक ग्रन्थका लागि दोस्रो पटक विक्रम सम्बत 2017 सालमा र कर्णाली लोक संस्कृति नामक ग्रन्थको लागि उनले संयुक्त रूपमा तेस्रो पटक विक्रम सम्बत 2028 सालमा मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। वरिष्ठ साहित्यकार तथा शताब्दी पुरुष सत्यमोहन जोशीको जीवन कथामा आधारित पुस्तक सत्यमोहन लोकार्पण गरिएको छ। उक्त पुस्तक बुक हिल पब्लिकेसनले प्रकाशित गरेको हो भने गिरीश गिरीले रचना गर्नुभएको हो। कहीँ कति फुटफुट पनि भएको होला, कहीँ कति नमिलो पनि होला, त्यसको निम्ति क्षमा माग्छु। किनभने एकजना अर्को मान्छे भएर त्यसलाई हुबहु लेख्नु भनेको आत्मवृत्तान्तकै होस् भने अटोबायोग्राफीको स्केचको रूपमा होस् अथवा बायोग्राफीको स्केचको रूपमा होस् अथवा त्यसलाई कुनै किसिमले फिक्सनको रूपमै होस्। मैले सरलाई भने, सर तपाईँले भन्ने गर्नुभएका यी कुराहरू नयाँ पुस्तासम्म आइराखेका छैनन् कि जस्तो लागिराखेको छ। मलाई अनुमति दिनुहुन्छ भने तपाईँले भन्नुभएका कुराहरूलाई म रेकर्ड गरेर म यसलाई चाहिँ नि म प्रकाशन गरौँ भनेर भन्दाखेरि उहाँले यति उहाँले चाहिँ तपाईँले गर्नलाई त सोध्नै पर्दैन, तपाईँ गर्नुहोस् न, जे गरे पनि गर्नुभयो हुन्छ भनेर भन्नुपछि त्यो मलाई एउटा ठुलो उहाँको तर्फबाट एउटा आशीर्वाद पाएको जस्तो भयो। शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य लाभको कामना गर्दै उहाँको आत्मकथाले हरेक मानिसलाई जीवन जिउने प्रोत्साहन दिने सहभागीहरूको भनाइ छ। काठमाडौँको एउटा चाहिँ नि एउटा आइकोनिक एउटा नेवार फिगर भनेर जुन हामीले चाहिँ नि पत्रिकामा या सञ्चार माध्यममा जसरी हामीले उ गरिरहेका थियौँ, त्योभन्दा त उहाँका योगदानहरू उहाँका देनहरू त यति फराकिलो रहेछ। राष्ट्र का लागि उहाँले गर्नुभएका कामहरू यति व्यापक रहेछ। पुस्ताबाट एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै थियो र जो चाहिँ शास्त्रीय परम्पराबाट एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुँदै थियो, ती कुराहरू हस्तान्तरण हुनै पाएन। हुने क्रममा हुँदाखेरि के भयो, लडाइँको दोहोरो मारमा, युद्धको द्वन्द्वको दोहोरो मारमा परेर गाउँका ती मान्छेहरू रातका विरात गाउँ छोडेर सहर पलायन हुनु पर्यो। सत्यमोहन जोशी शताब्दी पुरुष एवं संस्कृतिविदले विभिन्न सामाजिक कामहरू पनि गर्नुभएको छ। कार्यक्रममा डाक्टर ज्योति तुलाधर, टिकाराम यात्री, दिलभूषण पाठक लगायतको उपस्थिति रहेको थियो। क्यामेरामा प्रदीपमान सिंहका साथ यशोधा चौलागाई, काठमाडौँ। पछिल्लो 24 घण्टामा 51 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5,914 जनामा गरिएको नमुना परीक्षणमा 51 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोही समय अवधिमा 392 जना संक्रमित निको भएर अस्पतालबाट डिस्चार्ज भएका छन् भने यस अवधिमा कसैको मृत्यु भएको छैन। मन्त्रालयका अनुसार अहिले देशभर 3,996 जना सक्रिय संक्रमित रहेका छन् भने 29,390 जनाले कोरोनाको विरुद्धको खोप लगाएका छन्। अब आर्थिक समाचार। सरकारले चोभार सुक्खा बन्दरगाहमा भन्सार जाँच पासका लागि माल वस्तु ल्याउन खुल्ला गरेको छ। राजपत्रमा सूचना जारी गर्दै काठमाडौँ जिल्लाको चोभार स्थित चोभार सुक्खा बन्दरगाह भन्सार कार्यालय काठमाडौँमा भन्सार जाँच पासका लागि माल वस्तु ल्याउन खुल्ला गरिएको हो। काठमाडौँमा स्थापना गरिएको सुक्खा बन्दरगाहबाट सुविधा लिन चाहने पैठारीकर्ताले अनुमतिका लागि माल वस्तु प्रवेश गरेको सीमा स्थित भन्सार कार्यालयमा नेपाल भन्सार शौचालन प्रणालीको ट्रान्जिट मोड्युल प्रयोग गरी आवश्यक विवरण भर्न सक्नेछन्। राजपत्र अनुसार चलान भएको स्थानबाट बन्दरगाह भन्सारसम्म नै सिपिङ कम्पनीहरूबाट सञ्चालित स्तरीय सिपिङ कन्टेनरबाट कन्टेनर परिवर्तन नगरी ढुवानी भएको हुनुपर्नेछ। फागुन महिनामा वाणिज्य ब्याङ्कहरूले 22 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका छन्। नेपाल ब्याङ्कर्स सङ्घका अनुसार फागुन 30 गतेसम्म 43 खर्ब 33 अर्ब रुपियाँ निक्षेप सङ्कलन भएको छ।
माघ 29 गतेसम्म ब्याङ्कहरूको निक्षेप सङ्कलन 43 अर्ब 11 अर्ब रुपियाँ थियो। त्यस्तै फागुन महिनामा मात्रै वाणिज्य ब्याङ्कहरूले 17 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। सङ्घको तथ्याङ्क अनुसार फागुन 30 गतेसम्म ब्याङ्कहरूले 41 खर्ब 32 अर्ब रुपियाँ ऋण विस्तार गरेका छन्। माघ मसान्तसम्म ब्याङ्कहरूले 41 खर्ब 55 अर्ब रुपियाँ ऋण विस्तार गरेका थिए। फागुन महिनामा नेपाल दूरसञ्चार कम्पनीको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। फागुन महिनामा मात्र कम्पनीको 62 अर्ब 92 करोड 68 लाख बराबरको सेयर कारोबार भएको हो। फागुन महिनामा 19 दिन मात्र खुलेको सेयर बजारमा उक्त रकम बराबरको सेयर कारोबार भएको हो। यस वर्ष पहिलो पटक बोनस सेयर प्रस्ताव चैत 1 गते सार्वजनिक गरेको कम्पनीको सेयर कारोबारमा फागुन महिनामा उतार चढाव उच्च देखिएको थियो। कम्पनीले यसै वर्ष 20% बोनस सेयर र कर प्रयोजनका लागि समेत 20% नगद लाभांश वितरण गर्न लागेको हो। फागुन महिनामा कम्पनीको अन्तिम सेयर मूल्य 1,583 देखि 1,714 सम्म पुगेको थियो। कम्पनीले गत वर्षकै अनुपातमा कुल 40% लाभांश वितरण गर्न लागेको हो। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गतको त्रिगुणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ। दुबईमा शुक्रबार भएको खेलमा नेपाल आयोजक युएईसँग 48 रनले पराजित भएको हो। युएईले दिएको 169 रनको लक्ष्य पछ्याएको नेपाल 35 ओभर 1 बलमा अल आउट हुँदै 120 रनमा समेटियो। नेपालका लागि रोहित पौडेलले सर्वाधिक 46 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 46 ओभर 3 बलमा अल आउट हुँदै 168 रन बनाएको थियो। युएईका रिजवान सिपी र रोहन मुस्ताफाले समान 40-40 रन बनाए। ओपनर मोहम्मद वसिमले 21 रन जोड्दा कासिफ दाउदले 18, वसिल हमिदले 14 तथा अहमद राजाले 13 रन बनाए। युएईलाई सस्तैमा समेट्न नेपालका सोमपाल कामीले 4 विकेट लिए। यस्तै करण केसीले 3 तथा सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी र सागर ढकालले समान 1-1 विकेट लिए। यस सिरिजमा नेपालको यो पहिलो हार हो। पहिलो खेलमा नेपालले पिएनजीलाई 2 विकेटले हराएको थियो। सेत स्मारक बी डिभिजन लिग फुटबल प्रतियोगितामा नयाँ बस्ती युथ क्लबले जित निकालेको छ। एन्फा कम्प्लेक्समा शुक्रबार भएको खेलमा नयाँ बस्तीले सामाजिक युथ क्लबलाई 2-1 गोल अन्तरले हराएको हो। खेलको 8 मिनटमा सुरेश खत्रीले गोल गर्दै सामाजिकलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 58 मिनटमा रमेश तामाङले गोल गर्दै नयाँ बस्तीलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 75 मिनटमा जीवन मगरले गोल गर्दै नयाँ बस्तीलाई 2-1 को जित दिलाए। जितसँगै नयाँ बस्तीले 6 खेलमा 10 अङ्क जोडेको छ। सामाजिकले 6 खेलमा 4 अङ्क जोडेको छ। आजै भएको अर्को खेलमा टुसाल युथ क्लब र मध्यपुर युथ एसोसिएसनले बराबरी खेल्दै अङ्क बाँडेका छन्। प्रतिस्पर्धात्मक बनेको खेलमा दुवै टोलीले पाएको मौकामा गोल गर्न सकेनन्। यस बराबरीसँगै टुसालले 6 खेलमा 7 अङ्क जोडेको छ। मध्यपुरले 6 खेलमा 4 अङ्क जोडेको छ। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल ड्र सार्वजनिक भएको छ। युईएफएले शुक्रबार सार्वजनिक गरेको ड्र अनुसार साबिक विजेता चेल्सीले रियल मड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै म्यान्चेस्टर सिटीले एटलेटिको मड्रिडसँग प्रतिस्पर्धा गर्नेछ। लिभरपुलले बेन्फिकासँग प्रतिस्पर्धा गर्दा बायर्न म्युनिखले भिल्लारियलसँग खेल्नेछ। क्वार्टर फाइनलको पहिलो लेग 5 र 6 अप्रिलमा हुनेछ। दोस्रो लेग 12 र 13 अप्रिलमा हुनेछ। अब मौसम समाचार। Thank you.
अन्त्यमा आजको डायरी। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको समय थुकिएको छ। निर्वाचन आयोगले उम्मेदवारी दर्ताका लागि दुई दिन छुट्याएको छ। निर्वाचन प्रक्रिया अनुसार उजुरी दर्ता, जाँचबुझ लगायतको प्रक्रिया पूरा गरेर वैशाख 15 गते उम्मेदवारको नाम सार्वजनिक हुने, नाम फिर्ता लिन चाहे 16 गतेको समय दिइने र त्यही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको अन्तिम नामावली प्रकाशित गरिनेछ। 17 गते चुनाव चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि निर्वाचन आचार संहिता जारी गरेको छ। निर्वाचनमा स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम राख्न आयोगले निर्वाचन आचार संहिता जारी गरेको हो। बिहिमा नेपाल राजपत्रमा प्रकाशित भएको निर्वाचन आचार संहिता आयोगले तोकेको मितिदेखि लागू हुनेछ। मिथिलाको महाकुम्भ मानिएको मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न भएको छ। मिथिला माध्यमिकी परिक्रमाका दुई डोलाको पछाडि हजारौंको संख्यामा साधु सन्तहरूले परिक्रमा गरेका थिए। प्रत्येक वर्ष फागुन महिनामा जनकपुर क्षेत्रको धार्मिक स्थलको परिक्रमा गर्ने चलन छ। जनकपुरको चारैतिर घुमिने यस परिक्रमामा सहभागी भएपछि 108 तीर्थस्थल बराबरको फल प्राप्त हुने जनविश्वास छ। पाकिस्तानमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश भएसँगै इमरान खान नेतृत्वको सरकार संकटमा परेको छ। मार्च 8 तारिकका दिन पाकिस्तानी संसदमा प्रधानमन्त्री खान विरुद्ध प्रमुख प्रतिपक्षी दल पाकिस्तान मुस्लिम लिग एनले अविश्वासको प्रस्ताव पेश गरिसकेको छ। आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ। दुबईमा आज भएको खेलमा नेपाल आयोजक युएईसँग 48 रनले पराजित भएको हो। सिरिजमा नेपालको यो पहिलो हार हो। पहिलो खेलमा नेपालले पीएनजीलाई 2 विकेटले हराएको थियो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।